कर दो बेड़ा पार, कर दो बेड़ा पार। राधे अलबेली सरकार, अलबेली सरकार। ओ कर दो बेड़ा पार, राधे अलबेली सरकार। ओ कर दो बेड़ा पार, राधे अलबेली सरकार। ओ राधे अलबेली सरकार, राधे अलबेली सरकार, राधे अलबेली सरकार, राधे अलबेली सरकार। ओ राधे अलबेली सरकार, राधे अलबेली सरकार। कर दो बेड़ा पार, राधे अलबेली सरकार। ओ कर दो बेड़ा पार, राधे अलबेली सरकार। ओ कर दो बेड़ा पार, राधे अलबेली सरकार। जस्ती तिमी सुन्घावा फक्रे जस्ती नहेरिनी मन नबुझ्ने हेरेपछि मुटु झिडी नहेरिनी मन नबुझ्ने हेरेपछि मुटु झिडी तिमी को भन सुन्दरी तिमी को भन सुन्दरी तिमी लाली गुराँस फुली जस्ती तिमी सुन्घावा फक्रे जस्ती नहेरिनी मन नबुझ्ने हेरेपछि मुटु झिडी नहेरिनी मन नबुझ्ने हेरेपछि मुटु झिडी तिमी को भन सुन्दरी तिमी को भन सुन्दरी
बोलाउँदा तिमीलाई गुराँस फुले जस्तै तिमी सुन्दामा फक्रे जस्तै नहेर्ने मन नबुझ्ने हेरेपछि मुटु छिर्ने नहेर्ने मन नबुझ्ने हेरेपछि मुटु छिर्ने तिमी को हो भन सुन्दरी तिमी को हो भन सुन्दरी भन सुन्दरी भन सुन्दरी भन सुन्दरी भन सुन्दरी भन सुन्दरी मनुष्यको चोला केही छैन जन्मले मृत्यु हुने चोला छिन्न छिन्नमा दिन दिनमै बित्ती जाने जिन्दगानी हो कहिले सुख कहिले दुःख जीवनमा सँगसँग सदा नै साथैमै छौँ अन्य हाम्रो गीत साथी सुख दुःख जिन्दगानी हो मनुष्यको चोला केही छैन यो हाम्रो जीवन पनि धडकन छाया हो आफूलाई आफै हामी सम्हाली बसौँ है एक्लै आई हामी एक्लै जाने हो एक्लै आई हामी एक्लै जाने हो मनुष्यको चोला केही छैन जन्मले मृत्यु हुने चोला छिन्न छिन्नमा दिन दिनमै बित्ती जाने जिन्दगानी हो सबै यो प्राणीहरूमा मित्रता हामी राखौँ है सोझो साँच बोलेर सदा भावना ज्ञान दिए धर्म ज्ञानलाई दिए सम्मति बढाउँ है धर्म ज्ञानलाई दिए सम्मति बढाउँ है यो हाम्रो जीवन पनि धडकन छाया हो यो जुन घर तपाईले देखिराख्नु भएको छ यो घर हो हाम्रा बा मोहन प्रसाद सुवेदीको घर हो कान्छा बुढाबाको घर हो उहाँ 1-2 वर्ष सायद 3 वर्ष भयो होला अगाडि नेपाल आउनुभएको थियो उहाँको नै हो घर अब जाउँ सब परिवारतिर जाउँ यहाँ तपाईँले जुन देख्दै हुनुहुन्छ यहाँ बाका माइला दाजु हिमलाल सुवेदी यहाँले देख्नुहुन्छ साङ दाजु यहाँका साइला भाउ भनौँ न साइला छोरा
साना छोरा यहाँ यता देख्ने हुन्छ उहाँ चाहिँ कान्छा छोरा उहाँ चाहिँ अहिले बित्नुभयो बितेको साल लगभग यहाँ हुनुहुन्छ सायद तपाईँहरूले नि सबैले चिन्नुभएको छ होला उहाँ त नेपाल एकखेप लिएर पनि आउनुभयो परिचय दिन अनि के थाल्ने हो र उहाँ नै हुनुहुन्छ कान्छा बा यता हुनुहुन्छ कान्छी आमै उहाँहरू उहाँ यता आउनुहुन्छ उहाँका चाहिँ जेठा छोरा घनश्याम सुवेदी उहाँ यता आउनुभयो उहाँ चाहिँ हुनुहुन्छ माइला छोरा चोलनाथ सुवेदी उहाँ आउनुभयो उहाँ चाहिँ हुनुहुन्छ हाम्रा अघि हामीले मानसङ बस्तीमा उहाँ जाँदाखेरि उहाँ पनि आउनुभएको थियो काइला छोरा उहाँका बाका कान्छा छोरा नारायण सुवेदी उहाँ चाहिँ आउनुभयो उहाँ माइला बाउ उहाँ चाहिँ माइलामा अहिले उहाँ हुनुहुन्छ कान्छा बाका माइला छोरा उहाँका परिवारहरू उहाँ अहिले हुनुहुन्छ उहाँ माइला बाउकी ठुली छोरी विद्या सुवेदी यता हुनुहुन्छ बिना सुवेदी माइली छोरी साइनी छोरी छिन् कान्छी सुवेदी यहाँ माइलो छोरो त यहाँ जेठो छोरो मामला गर्छन् यिनी चाहिँ कान्छा छोरा नारायण सुवेदी अरे अहिले यहाँ बाँकी माइली छोरी पवित्रा खनाल उहाँका श्रीमान हुनुहुन्छ माउथ्यू भन्ने एकखेप आउनुभएको थियो घुम्न सायद चिन्नुभएको छ होला देवीलाल खनाल अरे एकखेप नेपाल पनि आउनुभएको थियो सायद चिन्नुभएको छ होला अब यहाँ चाहिँ आउँदै हुन्छ उहाँ बाँकी नै कान्छी छोरी कुमारी आचार्य बा नेपाल घुमेर आउँदाखेरि उहाँको बिहा भएको हो उहाँको छोरा उहाँको विवाह चाहिँ हाम्रा यही मगौमा नै एमलाल आचार्यका छोरालाई दिएको थियो यहाँहरू चाहिँ यहाँ बाँकी ठुली छोरीका छोरा छोरीहरू भनौँ नाति नातिनाहरू यहाँ देख्नुभएको छ उहाँ चाहिँ रामु ढकाल यता चाहिँ कौशिला ढकाल यी चाहिँ मिरु ढकाल ठुली छोरीका छोराहरू ठुली छोरी चाहिँ 6 महिना जति भयो बित्नुभयो ठुली छोरी बित्नाले छोराछोरी यही मामलामा आएर बसेछन् पढेछन् लौबा नेपालमा सबैकी भाउजू छोरा बुहारी छोरीहरू सबै छन् उहाँहरूलाई कतिको सम्झना आउँदैछ अहिले कतिको सम्झना आउँछ सम्झना आइरहेछ दाजुले चाहिँ त यसो आए पनि त हुन्थ्यो 9 भाइ दाजुभाइ छन् भन्ने सुनिन्छ एक दादा पनि आए त हामीलाई कस्तो हुन्थ्यो होला भन्नेमा छौँ हामी त्यो दाजुहरू हो कि उहाँबाट नि यस्तै केही भएन भने यस्तै भिडियो खिचेर पठाइदिएर हामीले पनि हेर्थ्यौँ हामीले पनि हामीलाई पनि खुला छ सबैलाई देख्न मन लाग्छ सबैलाई भेट गर्न पाए कस्तो हुन्थ्यो भने जस्तो गर्छ सानोलाई त कति देख्न मन लाग्छ मामाहरूलाई देख्न मन लाग्छ सबै परिवारलाई देख्न मन लाग्छ भाइ बुहारीहरू छोराछोरी सबलाई देख्न मन लाग्छ कस्तो आउन पाइएछ भने देखौँला तपाईँहरू पनि एकपल्ट आए हुन्थ्यो त्यहाँ आएपछि सबैसित भेट हुन्छ सबैसित बोलचाल हुन्छ सबै राम्रो हुन्छ सबै परिवार छौँ हामी यहाँ आउनुभएको भने आमादेउता फोटाहरू खिचेर आउनुभएछ भने भान्जा भान्जीका आमाजुरका फोटाहरू लिएर आउनु होला सबैका बुहारीका सबैका यस्तै गरेर नभए भिडियो खिचेर पठाइदिनु होला हामीलाई पनि देख्न आउँछ अहिले भाइ आउँदाखेरि हामीले खिचेर पठाइदिन्छौँ बर परिवार भनेर हामीले खिच्न थालेका यस्तो भएको छ कस्तो देख्न गइरहेको छ
चार बहिनी छोरी के अरे ठुली छोरी छ नि माइली छोरी यहाँ छोरीले माइली छोरीले ठुली छोरी चाहिँ अब अवसरमा बिती असारमा बितेको छोरा छोरी यहीँ छन् नाति यो माइली छोरी हो यो कान्छी हो यो कान्छी छोरी हो यताकी माइली छोरी हो एउटी चाहिँ साइली छोरी लिनुमा चाहिँ छोइन यहाँ अहिले मैले भर्खर भेटेर आएँ भर्खर भेटेर सङ्ख्या पुगेरै भेटेर आउँदै हुनुहुन्छ नि भए पनि जसरी भए पनि पठाइदिनुहोस् न दाजुभाइलाई देख्न पाए कस्तो हुन्थ्यो होला एकजना अहिले मामा आउनुभयो मामासित हामीले खिचेर पठाइदिउँ त्यस्तै गरी तपाईँहरूले पनि खिचेर पठाइदिनु होला एकजना भन्नु त मुख खाली छ नि हामी भनौँ परिचय अघि भइसकेको परिचय भइसकेछ अघि नै बुझाइसकेछ साक्षी गोपाल जी पछिल्लो पारी वल्लभ जी जम्मा भयो रमण जी अष्ट सखी जी कोन्डाबाट कुदेर आयो वृंदावन का कण कण बोले श्री राधा श्री यमुना जी की लहरें बोले यो घर जुन घर देखिरहेछ तपाईँले त जान्नुभएछ बा एकखेप आइसक्नु भयो कान्छा बा नेपाल उहाँका माइला छोराको घर हो माइला छोराको घर हो उहाँ बाको र कान्छा बाको र माइला बाउको घर चाहिँ आँगनैमा छ नजिकै छ भनौँ न बारी कहाँ छ भन्नुभयो कहाँ यहाँबाट यो टाँकीको अगाडिबाट झरेर यो चाहिँ अहिले माइला बाउको त्यहाँ पर देखिरहेछ है त्यो बुटो हरियो बुटो त्यो बुटो नि बाकै बारीको नै हो नि त्यहाँको मुनतिर घर अलिकति आउँछ इन्द्रलाई त दिएको अहिले इन्द्र छोरी फेरि निमुतिर गइस अरे त ए छोरी अनि त्यो बुटो चाहिँ के को बुटो हो नि बा आडी बखराको बुटो ए हजुर खुब फल्छन् होला नि फल्छन् अहिले त्यो घर छोडेर फेरि निमुतिर गयो शिवा राम्रो अब उहाँ शिवा राम्रो छ अरे माइली छोरी नि बा साइनी छोरी इन्द्राणी मेन्युमा नि वातावरण चाहिँ निकै राम्रो छ नि हावा आलु रोप्न सिकेको यहाँ आएर आलु रोपेको इतिहासमा उस्तो आलु फल्नु नि हामी नि जानु पर्ने जस्तो छ नेपाल आलु हाम्रो लालमणिले आलु रोपेर एक बिटामा 10 बिटा आलु फलायो फल्छ मैले पनि रोपेर अलिकति त्यहाँ पानी हालेर होइन यसरी अलि समयमा चिसो माटोमा रोप्नु होला भन्नुभयो त्यो भाउजूले मैले त्यसमा रोपेको उस्तो फल्यो गाई कतिमा आउँछ सातमा 15-16 बिटा छ बाछा नि भाइ नि नि बुटा के का बुटा हुन् नि ए आलुका अनि आलु हेरौँ त कत्रा फला रहेछन् हामीले यसरी कहाँ फलाउन जान्ने थियो र हाम्रो बाउ नेपाल गएर आएर जेठी आमाले यसरी रोपेर यसरी फलाउनुहुन्छ भनेर नेपालबाट बाउ आएपछि रोपेका यत्रो आलु फले अनि आएपछि को रोपेर बल्ल थाल्यो त साल भयो आलु चाहिँ निकै फल्न थाल्यो बाउबाट आएपछि है एकदम मेहनत गरेर रोप्नुहुन्छ बाउले हजुर यत्रो आलु फल्छन् पनि हजुर यहाँ चाहिँ कान्छा बाका छोरा छोरीहरू हो कोही छोरीहरू चाहिँ अब यहाँ नहुँदाखेरि कोही चाहिँ मेन्युमा हुनुहुन्छ
कोही चाहिँ कता कता हुनाले उहाँहरूको फोटो नै हालिदिएर पठाइदिएका छौँ। यहाँ यता हुनुहुन्छ, यहाँ रातो लगाउने चाहिँ बाँकी ठुली छोरी, उहाँ अघि भयो भने थियौँ हामीले, उहाँ बितेको चाहिँ 6 महिना जति भयो। उहाँका छोराछोरीहरू पनि यही महामनाउने पवित्रा देवी खनाल कुमाङको घर हो। यहाँ जेठियामा जो हुनुहुन्छ उहाँ कुमाङको र उहाँकी श्रीमती पवित्रा देवी खनाल। देवीलाल मामा नाम हो के नि माउथु त बर्मा नाम हो के अरे, तर माउथु भनेर चिन्नुहुन्छ कि भनेर हो के अरे। दिदी खनालका सासू ससुरा छोरी हो जेठियामा। अनि ठुली छोरीमा कलेज पढ्दैछ, नानी छोरी चाहिँ भरामा 10 क्लास उसले पढ्दैछ। छोरो चाहिँ इन्टर्न गएर उसले बाबा मालेमा हुनुहुन्छ भनेर मलाई छ मान्ने गर्छ। कान्छी छोरी हो, दिदीकी कान्छी छोरी हो, ठुली दिदी कान्छी छोरी। मामा ससुरा हाम्रा है मामा ससुरा विराटनगरमा हो। विराटनगरमा धर्मन्दा पोखरेल भन्ने मामा ससुरा हुनुहुन्छ, त्यहाँ पनि बताइदिनु होला। यहाँ आमा बाबु पनि हुनुहुन्छ। छोरो बल 3 क्लास पढ्दैछ। माले गएका भने यिनै छोरा हो, यिनै छोरो हो। यो चाहिँ यहाँ पवित्रा कि ठुली छोरीको स्कुल भनौँ न, यो मालीमा कलेज पढ्दैछिन् र त्यो उहाँका तिनका साथीहरूसँग खिचेको फोटो। कलेज सेकेन्ड इयर भनौँ न। उहाँहरूको परिवार भेला नहुनाले फोटो नै पठाइदिन्छौँ। कान्छी सानीमा नमस्कार जेठियामा, तपाईँलाई नमस्कार छ। जेठियामा तपाईँ अरू कति अरू आउँदाखेरि कति आश लाग्छ। हाम्रो दाजुभाइ नुहाइ छ, एकजना आए हामीलाई कस्तो हुन्थ्यो होला। जसरी पनि दाजुभाइलाई एकजना पठाइदिनुहोस् न जेठियामा। भन्छन् अब तपाईँ भन्नुहोस् त सबैलाई सधैँ छोरा नि यहाँ आउनुभएको छ, जान्छु भन्दै हुनुहुन्छ। साइदासित पठाइदिनलाई तपाईँले हामी जसो गरेर मिहिनेत गरेर खिचेर पठाउँछ त्यस्तै सबैलाई भनेर खिचेर पठाइदिनु होला है। जसरी पनि सबै घुम्न यतातिर आउनु, सबै उता आइरहेको हाम्रा परिवार कोही आउनुहुन्न, अरू आउँछन् कति आउँदा पनि अब हाम्रा परिवार आउँछन् आउनुहुन्छ के भनेर कति आश गर्दाखेरि कसले पनि आउनु केले आउनु जेठियामा आउँ जसरी पनि आउनु कोसिस गरिदिनुहोस् न। तपाईँ नसके पनि दाजु भाइ भाउजू दिदी बहिनी हुनुहुन्छ, ठुली दिदी माल दिदी कान्छी दिदी दिदी त होला, बहिनी दिदी हो, सबैलाई सम्झना छ भनिदिनु होला जेठियामा। परिवार पनि सबै छन्, माइलाका कान्छाका परिवार वरिपरि सबै छन्। मान्छे बस्ती बसे जस्तै सबै यहाँ यस्तै गरी बसिसकेका छन्। हाम्रो मामा ससुरालाई पनि यो जसरी हामी बताइदिनु होला जेठियामा। मामालाई बताइदिनु होला। यहाँ आमा, यहाँ ससुरा, यहाँ कान्छी छोरी बिमारी भएको बाउ यतिका उसले उठ्नुभएको छ। यहाँ मामालाई पनि बताइदिनु होला। त्यही त होला नि। धेरै सम्झना छ तपाईँले देखिराख्नु भएको छ। यो घर चाहिँ हाम्रा हिमलाल सुवेदीका जेठा सुपुत्र पुनाराम सुवेदीको घर हो। उहाँको घर चाहिँ यो हाम्रो मगौ कौना भन्ने जग्गामा छ। सबै वातावरण सबै यहाँ त बहुत राम्रो छ बसोबास गर्न। यो हिमलाल सुवेदीका
जेठा सुपुत्र पुनाराम सुवेदीको घर हो। तो यो जुन फोटो हो यो चाहिँ हिमलाल सुवेदी र उहाँकी श्रीमती। उहाँ हिमलाल सुवेदी त बित्नुभयो, बितेकोले लगभग कति 7 वर्ष जति भयो होला। उहाँकी श्रीमती त अहिले त निकै भयो, कति साल 17-18 साल जति भयो होला। अहिले यहाँ तपाईँले देखिराख्नु भएको छ, यहाँहरू हुनुहुन्छ हिमलाल सुवेदीका जेठा सुपुत्र का परिवारहरू। जेठा सुपुत्रको नाम छ पुनाराम सुवेदी, उहाँका परिवारहरू हुनुहुन्छ। अहिले यहाँ हुनुहुन्छ हिमलाल सुवेदीका जेठा सुपुत्र पुनाराम सुवेदी। यहाँ हुनुहुन्छ पुनाराम सुवेदीकी श्रीमती मनु सुवेदी। यहाँ देखिनुभएको छ यी चाहिँ उहाँ पुनाराम सुवेदीका जेठा सुपुत्र रामु सुवेदी। यहाँ फेरि हुनुहुन्छ उहाँका पुनारामका सुपुत्र माइला सुपुत्र सन्तोष सुवेदी। वास्तवमा अहिले यहाँ सन्तोष सुवेदी उहाँ नै हुनुहुन्छ, यहाँ हाम्रो क्यामेरा खिचिदिने ओर्ने क्यामेराम्यान भनौँ न, उहाँ नै हुनुहुन्छ पुनाराम सुवेदीका माइला सुपुत्र। यहाँ अहिले देखिनुभएको छ यहाँ चाहिँ पुनाराम सुवेदीका साइला सुपुत्र सुनिल सुवेदी। यहाँ फेरि आउनुहुन्छ कान्छा छोरा पुनाराम सुवेदीका अनिल सुवेदी। उहाँका पुनारामका सुपुत्र 4 भाइ हुनुहुन्छ। तपाईँलाई वास्तवमा भनौँ भने नेपालमा जेठा बाउ जेठीमा हुनुहुन्छ नि, सम्झना कतिको छ? धेरै सम्झना छ। हाम्रो बिहा गरेको त 25 वर्ष भइसक्यो। जेठामा हुनुहुन्छ भने खबर चाहिँ सुनिन्छ, कान्छा ससुरा गएर आउनुभयो, केही फोटा चिठी केही पठाउनु भएन, त्यो पिला छ पठाइदिए हुन्थ्यो। यो पालि पठाइदिए हुन्थ्यो नि, यो पालि सबै परिवार भएर यस्तै हाम्रो जस्तै परिवार सब मिलेर खिचेर पठाइदिएमा त धेरै धेरै राम्रो हुन्थ्यो होला नि। त्यही विश्वास छ मलाई पनि। हाम्रा आउँदा आएका माइला राई जानुहुन्छ कि भने ठुलो विश्वास छ, के अरे गए त हुन्थ्यो, जान्छु। धेरै धन्यवाद छ ठुला योगल दाजु, रामे दाजु, भाउ जेठी भाउजू, धेरै खबर पठाइराख्नु भएको छ। खबर पठाएको धन्यवाद छ। भाइ सबैलाई सम्झना छ, सबले भिडियो फोटा खिचेर पठाइदिनु होला। आउनु पनि इच्छा त छ, सकेसम्म आफै आउनुला। तपाईँहरूले पनि चिठी पत्र पनि पठाउनुहोस्, फोटा भिडियो पनि खिचेर पठाउनुहोस्। दाजु भाउजू, आत्मा दिदी, तुलसी दिदी, रुतिनी सबैलाई पनि सम्झना छ। कता कता सबलाई गरेर भिडियो सबलाई बताइदिनु होला। उसको गाँस आउने बेला भयो भन्नुभयो। कति उसको दुध यहाँ छ अहिले? आशा थियो भाइ, दुध दिँदै छ। कति बिस्तारै छ? 3-3.5 बिस्तारै छ। त्यसमा पनि यसो यतातिर जुन यो तपाईँले देखिराख्नु भएको छ यो चाहिँ हाम्रो औँटाया भन्ने बस्ती हो। यहाँ चाहिँ हाम्रा हिमलाल सुवेदीका माइला सुपुत्र बस्ने गाउँ भनौँ न, औँटाया भन्ने जग्गा हो। यो घर देखिरहेको छ अहिले। यहाँ यो घर चाहिँ हिमलालका माइला छोराको लालमणि सुवेदीको घर हो। यो औँटाया हो। औँटायामा बढी रमाइलो छ भन्नु। यो तपाईँले देखिराख्नु भएको छ यो चाहिँ औँटाया कौला सुया काण्डको मन्दिर हो, सरस्वती मन्दिर। सुवेदीजीको घरलाई पुग्न जाँदैछौँ र यहाँ हिमलाल सुवेदीको घर थियो र अहिले उहाँका माइला सुपुत्र मणि सुवेदीजीको। बाई बाई। कहाँ गएर खिचेर अरे धेरै धेरै
यहाँ देख्नुभएका चाहिँ हाम्रा माइलाबा प्रेमलाल सुवेदी हिमलाल सुवेदी यहाँ देख्नुभएका चाहिँ माइलाबा हाम्रा बुढाबा माइलाबा यहाँ चाहिँ हाम्रा घरका बुढाबा बुढियामा उहाँहरूले बित्नुभयो बा बितेको 6 वर्ष भयो आमै बितेको 9 वर्ष छोरी चाहिँ छैन छोरी चाहिँ बाहिर घुम्न जान्थ्यो अरे यसमा भेला हुन पाइयो त्यसको चाहिँ फोटो हालिदिन्छ हामीले उहाँ अबदेखि म 51जनालाई चिनाउने जान्छु उहाँ हुनुहुन्छ हेमलालकी माइली बुहारी माइली छोराकी बुहारी उहाँ चाहिँ महिला छोरा लालमणि सुवेदी उहाँ चाहिँ कान्छा छोरा ठाकुर प्रसाद सुवेदी उहाँ चाहिँ हेमलालका नाति लालमणिका छोरा पुरा छोरा जग यतापट्टिको चाहिँ माइली छोरी ठुली छोरी चाहिँ घुम्न गएपछि यो चाहिँ माइली छोरी मन्दिरा हो यो चाहिँ साइनी छोरी इन्दिरा हो यो चाहिँ कान्छी छोरी कान्तो छोरीको फोटो यसैमा राघवनीकी शिवरीकी जेठी छोरी अघि लालमणिकी जेठी छोरी छोरीको फोटो म्यामामा बसे तापनि नेपाली वेशभूषाका साथमा सुमन सुवेदीजीको गृह हो यो यहाँ लालमणिजी प्रत्येक बिहानै 7 बजेको टाइममा पाम्पी भन्ने गाउँमा गएर दुध लिने गर्नुहुन्छ र अब लाग्नुभयो मंडल में और सांकरी गहवर वन में राधा सरोवर दोहिनी कुंड में मयूर सरोवर श्री भानु सरोवर कीर्तिदा कुंड पे श्री गोवर्धन पर्वत भी बोले श्री राधा राधा Kena kamanau le narai श्री राधा राधा श्याम सुंदर की वंशी बोले श्री राधा राधा यमुना जी की लहरें बोले श्री राधा राधा श्री राधा राधा श्री राधा राधा के बात गर्नु श्री राधा राधा श्री राधा राधा निधिवन जी में बंदर बोले श्री राधा राधा ब्रज की लता पता भी बोले श्री राधा राधा तिलक कुंड पे ब्रजेश्वर महादेव पीड़ी पोखर प्रिया सरोवर विलासगढ़ में चिकसौली गांव में ऊंचा गांव में कार्तिक सरोवर महारुद्र जी रंगीली गली में रेणपुरा गांव में चंद्रावली कुंड पे यशोदा मंदिर ललिता कुंड पे वृंदावन का गण गण बोले श्री राधा श्री यमुना जी की लहरें बोले श्री राधा राधा श्री राधा राधा श्री राधा राधा श्याम सुंदर की वंशी बोले श्री राधा राधा
रसिक जनों की वाणी बोले श्री राधा राम। ब्रज की लता पतासी बोले श्री राधा राम। ये हिमलाल की जेठी छोरी के घर गिरिया है। ये जो देखिए सब दुकान है माटी का घर है। चिंतामणि कोयल के घर है ये तो। ये हिमलाल सुबड़ी की जेठी छोरी के घर हो। नाम से माया देवी पौडेल को हो। जो देखेर खिचिस विष्णु प्रसाद र मेरा बुढा बुढियाको फोटो हो। यतापट्टिको चिन्तामणि हुनु नखस्नु भयो उहाँको बाउ मेरा बाबाको फोटो। यहाँ चाहिँ हिमलाल सुगडीका जेठी छोरीका घर परिवार हुन्। यहाँ अगाडि चाहिँ यहाँ हिमलाल सुगडीको जेठी छोरी चाहिँ देवी माया पौडेल हुनुहुन्छ। उहाँ चाहिँ जेठा छोरा उहाँ चाहिँ पुनराम पौडेल हुनुहुन्छ। यता चाहिँ कान्छा छोरा नन्दराम पौडेल हुनुहुन्छ। यतापट्टि चाहिँ एउटै छोरी माया ग्यावाली हुनुहुन्छ। यतापट्टि चाहिँ जेठी बुहारी पुनरामको श्रीमती सावित्री पौडेल हुनुहुन्छ। यतापट्टि चाहिँ माइली बुहारी चाहिँ गङ्गा पौडेल हुनुहुन्छ। यतापट्टि चाहिँ कान्छी बुहारी सीता पौडेल हुनुहुन्छ। यहाँ बसिराखेका पुच्चापुच्ची चाहिँ यतापट्टिका भाइ चाहिँ नाति जेठी छोरीका नाति कान्छा छोरा हुन्। यतापट्टिका चाहिँ जेठी छोरी कि माइली छोरी हुन्। यिनी पुच्ची चाहिँ पुनराम पौडेलकी एउटै छोरी हुन् पूजा पौडेल हो। यहाँ चाहिँ यतापट्टि चाहिँ मेघनाथ पौडेलकी माइला छोरा कि माइली छोरी चाहिँ हो भारती आरकुली चाहिँ छोरी हो भारती पौडेल हुन्। दुईजना छ अझै दुईजना चाहिँ बाहिर बस्छन् र काममा गर्छन् र यहाँ तिनको चाहिँ फोटाहरू देखाइदिन्छ। परिवारको फोटो हो। माइला छोराहरू नआएर फोटो मात्रै खिचेर पठाएका छन्। अनि यो छुट्टाछोरी छैन यसको बाहिर गएको हुँदाखेरि फोटो मात्रै खिचेर पठाएछौँ। यो चाहिँ साइनो चाहिँ भाइ हो। अनि छैन र बाहिर बसेर फोटो मात्रै खिचेर हालेर पठाएका छौँ हामीले। नेपाललाई भन्ने विचार के छ भन्ने तपाईँलाई नमस्कार छ दाजुभाइ दिदी जेठी आमालाई धेरै धेरै सम्झना छ। तपाईँलाई पनि कतिको सम्झना लाग्छ मलाई त एकदम भर्खर गएर लाग्छ जस्तो लाग्छ कि अलिकति असुविधा नहुँदाखेरि आउनु सक्छ। एकपालि चाहिँ भगवान्ले पुऱ्याउनु गर्छ जसरी पनि हामी एकपालि आउँछौँ। दाजुभाइ तपाईँ पनि एकपालि जसरी पनि आउनु यहाँ काम गर्नु होला। धेरै धेरै सम्झना छ मलाई एकदम घरिघरि मलाई याद मात्रै याद लाग्छ। ठुली बहिनी आत्मा बहिनी तँलाई धेरै धेरै सम्झना आउँछ मलाई। पहिला हामी खेलेको नाचेको गाएको सम्झाखेरि मेरो भक्कै छुट्छ अनि भुलिस् कि के गर्छु नि। अब यति नै होला। ल घरतिर के भन्ने विचार छ त? म चिन्तामणिको छोरो आमा छोरा परिवार छौँ। केही नजानेर उहाँको कसो छ को छ हामीलाई ठेगाना दिएर पठाउनु होला। फोटाउन यस्तै भिडियो खिचेर हुन्छ भने भिडियो खिचेर सकेसम्म पठाइदिनु होला। यहाँ कोही छैन हामी यहाँ एक टुरा जस्ता भइरहेका छौँ। परिवार कोही नआउँदाखेरि कसो हामीले चाह छैन। बाउ पनि खसेर जान्छ कोही जानिएको छैन। तपाईँहरूले देखिरहनु भएका परिवार हुनुहुन्छ हाम्रा
हिमलाल सुवेदीका जेठी छोरीका छोरी ज्वाइँहरू एउटै छोरी हो उहाँका ज्वाइँहरू तपाईँले देख्दै हुनुहुन्छ यता छेउमा हुनुहुन्छ उहाँ चाहिँ छोरी अनि उहाँ चाहिँ हुनुहुन्छ हिमलालकी छोरीका ज्वाइँ त्यहाँबाट उहाँ देखिनु भएको छ उहाँका एक्ला सुपुत्र राजेश त्यहाँबाट उहाँ हुनुहुन्छ माइली छोरी ठुली छोरी रूपा त्यहाँबाट रूपा ग्यामाली अब अन्तिममा हुनुहुन्छ सानी ग्यामाली ज्वाइँको शुभ नाम पदम प्रसाद ग्यामाली यहाँ देखिरहेको घर छ यो घर चाहिँ हिमलाल सुवेदीको माइली छोरी हिरा देवी पौड्यालको घर हो र उहाँका परिवारहरू हुनुहुन्छ परिचय लिन जाउँ यो घर हो हिरा देवी पौड्यालको घर हिमलालकी माइली छोरी यो फोटो चाहिँ हाम्रा हिमलाल सुवेदीको छोरी ज्वाइँ माइली छोरी ज्वाइँ हिरा देवी र जयलाल पौडेल यो परिवार हिमलालकी माइली छोरी हिरा देवी पौडेलको परिवार नमस्कार हिरा देवी पौड्याल हो उहाँ चाहिँ उहाँको ठुलो छोरो देवी पौड्याल हो अनि विनय पौड्याल हो नमस्कार सानो पौड्याल तपाईँलाई उहाँ नेपालमा कतिको सम्झना छ नि जेठीलाई नमस्कार दाजुभाइ दिदीबहिनी भाउजूहरू बुहारीहरू सबैलाई नमस्कार छ पहिला आवाजको धेरै सम्झना छ जेठा सके तक दाजु भाउजू सबै घुम्न आएर हाम्रो हुन्थ्यो आत्मा दिदीलाई तुलसी बहिनीलाई सबै दाजुहरूलाई सबैलाई धेरै सम्झना छ धन्यवाद सबैले सम्झिनुलाई सबै यो तपाईँले देखिराख्नु भएको छ यो दोकान मगौको आउँछमा भन्ने जग्गामा हो मगौको बजार लाग्ने जग्गामा हो यो दोकान चाहिँ हाम्रा हिमलालकी माइली छोरी हिरा देवीको दोकान हो उहाँले अहिले दोकान खोलेर दोकानको काम गर्दै हुनुहुन्छ यो दोकान यिनी अहिले तपाईँले देखिराख्नु भएको छ यिनी चाहिँ हामी हिरा देवी पौड्यालका कान्छा छोरा दोकान कस्तो छ राम्रै छ ठिकै छ नि सबै यो घर जुन घर तपाईँले देख्दै हुनुहुन्छ यो घर चाहिँ हाम्रा हिमलाल सुवेदीकी साइनी छोरीको घर हो उहाँ पनि यही कौन्डा आमाले बस्नुहुन्छ उहाँको दाजु बहिनीको घर चाहिँ नजिकै छ एउटै आँगनमा यहाँ जो फोटो देख्दै हुन्छ तपाईँहरूले उहाँ चाहिँ हिमलाल सुवेदीका साइनी छोरीका श्रीमान भनौँ न ज्वाइँ भनौँ न उहाँ चाहिँ अहिले बित्नुभयो बितेको 21 साल भयो चेतनारायण न्यौपा तपाईँले यहाँ देखिराख्नु भएको छ यहाँ हुनुहुन्छ हिमलालकी साइनी छोरी विष्णुमाया न्यौपाने उहाँका सुपुत्र प्रकाश न्यौपाने उहाँ हुनुहुन्छ उहाँकी छोरी चङ्गा न्यौपाने उहाँका चाहिँ एक्ला छोरा एक्ली छोरी हुनुहुन्छ उहाँ नेपालमा जेठियामा है तपाईँ जेठियामा दाजु भाउजू दिदी बहिनी सबैलाई फुपू फुपाजु सबैलाई सम्झनाको त्यसमा लगाउनुहोस् सबैलाई सम्झना छ नि म त सबै याद आउँछ नि जेठियाहरूमा नेपाल बस्छु नि याद आउँछ चिउरा फुटेर आलबस्तीबाट तुलाउन पनि आएका बाउ र म आएका गाडीमा चढाउन पनि अनि गाडीमा चढाउन आएका जेठाबाले नेपाल जान्छे छोरी उनी पाल्छु बोले भन्नुहुन्थ्यो जान्छु भन्दाखेरि बाबुले पनि जान दिनु भएन
उठेर जेठ्यासित गएको बाटो गएको गइ हुन्थ्यो होला के अरे घुमेर पनि आउँथ्यो होला अहिले त हामीलाई कति याद आउँछ कति सम्झना आउँछ जेठ्यालाई उहाँ मान्छे बस्तीमा पनि म आल बस्तीबाट आउँदाखेरि कति याद आउँछ मलाई जिस्काउनु छोरी बनाएर पाल्छु उहाँबाट पनि घुम्न आउनु जेठ्यामा त अब बुढी हुनुभयो के अरे तकड आउनुहुन्छ भने त अझै पनि आउन सक्नुहुन्छ कस्ता बुढाबुढी पनि आएका छन् आमा छँदाखेरि नेपाल जाने बेला भयो भनेर आलबस्तीमा गएर रोएको पनि कति याद आउँछ यहाँ चाहिँ अहिले तपाईँले देखिराख्नु भएको छ यहाँ चाहिँ हिमलाल सुरेकी कान्छी छोरी कुमारी पौडेलसँग बिहा भएको छ उहाँको उहाँकी छोरी कान्छी छोरी एक्लै नै छिन् छोरी उहाँको नाम हो बिया पौड्याल उहाँको घर चाहिँ वास्तवमा पाम्पीमा हो उहाँ पनि आज घुम्न बजार यताउति आउनुभयो रहेछ र उहाँको पनि बडो भाग्य रहेछ उहाँ परिवारसँग पुग्नु भयो उहाँ चाहिँ उहाँको घर चाहिँ वास्तवमा पाम्पीमा हो उहाँका श्रीमान पनि पाम्पीमा सुवेदीका साइनी छोरीका छोरा तिम्रो काम चाहिँ पत्थर घोट्ने ओर्ने नि पत्थर घोट्ने पत्थर कस्ता हो यसलाई चाहिँ के भन्छ लीला भन्छ नि यसलाई धेरै लामो आलुका बुटा नि बारी गर्नुभएछ बर्खामा यिनी आलु फल्छन् नि ल नेपालबाट नि हाम्रा के भन्नु जेठाबाउहरू हुनुहुन्छ जेठा बडाबाउ बडियामा माइला बाउ साइनामा सबै हुनुहुन्छ होला हामी त सायद देखेका पनि छैनौँ फुर्सद भए आउनुहोस् बरमा घुम्न आउनुहोस् हामी छौँ परिवार छौँ सबै साथी छौँ आउनुहोस् मौका परे जेठाबाउ जेठियामा कान्छामा सबैलाई अन्तर् बजाउँदै भयो सबैलाई नमस्कार छ एकपालि मेमोमा चाहिँ आदिनु होला मलाई सबैले हेर्न खोजेछन् सबै आदिनु होला भने तपाईँले यो घर जुन घर देख्दै हुन्छ यो घर चाहिँ हिरामणि मामाको घर हो हाम्रा हिरामणि मामा उहाँ चाहिँ अहिले श्रेगोना भन्ने जग्गामा बस्नुहुन्छ श्रेगोना भन्ने जग्गा हो हिरामणि मामाको घर हो उहाँको घर हो मामा हुनुहुन्छ छ बाहिर जानुभएको छ हाम्रा बुढाबाउ बुढियामा हुनुभएको भन्नु परेन जानिराख्नुभएको छ मामाका परिवार हुनुभएको मामाजी बेटी बेटाहरू नेपालमा मामाहरू सानीमाहरू माइतीहरू भाइ दाजुभाइ सब परिवारलाई नमस्कार छ भाइ बहिनी सबैलाई आशीर्वाद छ होइन हामी एउटा सानो जो हुन्छ उहाँ सबैलाई आशीर्वाद छ हाम्रो नाति अझै हुन्छ उहाँ सबैलाई ढोक प्रणाम छ यहाँनिर यति हाम्रो हामी तपाईँलाई परिचय दिँदै मगौको पाम्पी भन्ने गाउँमा आइपुगेका छौँ तपाईँलाई लफी छ भने खिच्नु बस्ती मिन्त्रको लफी छ
तलतिरको रेया हो अब लेबी जाने बाटो खिच्छ टाढीदेखि लेबी जाने बाटो हो अरू त धेरै के खिच्नु छ र यो जङ्गलमा सिँढीहरू खिच्दैन सिँढीहरू ती खेतहरू मेसा तलका खेत खिचिन्छ राम्रो छ यो 11 वाली गुजरे आयो अनि यहाँ यो चाहिँ 14 बजी जाने बाटो हो सिधा गाडी खिच्नु हुन्छ एउटा यहाँ त देखि परेको पनि कुखुरादेखि सिद्धको चुली हो कमल लाएर साह्रै राम्रो खिच्नु पनि पाइएन जमुना मैया कारी कारी राधा गोरी गोरी यो पम्पी पलाङ बस्ती हो पलाङ बस्ती आइपुग्यौँ जमुना मैया कारी कारी राधा गोरी गोरी यो एकछिन ऐलामेको घर हो ऐलाको पुरानो ऐलामे बुढाको घर हो बोल्ने जिनिस अरे होइन राजधानी लागे राजधानी लागे मन में खारो खारो जमुना जीरो पानी लागे यिनी पाम्पीका खेत हुन् पारीको लिसा बस्ती हो त्यहाँनिर यहाँ अब पल्लो पलाङ बस्तीको रेया आउँछ यो पल्लो पलाङ बस्ती जाने जागर हो हिँड्न तपाईँ साइकलमा हिँड्ने यो बाटोबाट हामी आलबस्ती जानेछौँ पहिला तपाईँहरू बसेको राखदिन गृह राखदिन घरमा हामी खिच्न जाँदैछौँ लौ अब जाम सबै जाम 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 यतैबाट लिसो बस्ती जाने हामी अब तपाईँहरू कति वर्ष बस्नु बाबुहरू कति वर्ष बस्नु हाम्रो यहाँ गएको कति वर्ष भएको 22 वर्ष होला
22 वर्ष हो नि त नि हामी जम्मेका पनि छैन रहेछौँ तेरा बाउको बिहा हो नि हजुर मन्दिर बनेको थियो मन्दिर चाहिँ यस्तो थिएन के अरे खरको झुपडो चाहिँ थियो अनि उतो डाँडो त उहाँ के अरे के भन्छ नामी जाने डाँडो होइन नामी जाने डाँडो हो त्यो बर्को बुटो भएको चाहिँ पहिला त थिएन नि यस्तो त घर माथिल्लो बस्ती चाहिँ उहाँ देखिन्छ उहाँ तिन देखेर त्यहाँ बर्खा बुटा अलि दुईवटा देखेका छन् 2-3टा घर देखेको छ नागी भन्ने कुरा देखियो अनि त्यहाँ चाहिँ नौमनको गोर्खाली बस्ती भन्ने त्यहाँ माथि डाँडा गाउँमा एउटा घर देखियो 2टा घर त्यो पलङ बस्तीमा चाहिँ उसले हाम्रा नेपालीहरू कति छन् 10-12 वर्ष होला ए त्यसमा त निकै रहेछ अनि उता दृश्य देख्यो उहाँ तार लाइनको उता तार लाइन तालिङ कता पर्यो कता पर्यो अहिले त्यो देखिरहेको छ नि तिम्रो ती सानसाना अनि तिमी खनन्द बाबाको बारी होइन र भक्कल अब उता अब हामी उतातिर लागु मलाई हजुर हाम्रो सानो खेल्नु हाम्रो साना पनि याद आउँछ जाने बाटो भित्रै छ यता भान्सा गर्थ्यो होइन हाम्रो घर हो यो हाम्रो त यहाँ सानैमा भयो जान्थ्यो आउन त के याद छैन यो आएको नि यहाँ हामी यहाँ गएको भयो 22 वर्ष तल सबै देखेका सब नेपालीकै घर हुन् तल राम्रो गरी खर्च यहाँ बिसाउने पानी मैलाको घर पानी मैलाको घरमा चुकाउनु घर हो पानी मैलाको घर छाउनेको घर हो माइला अब माइला बाबु बाटोतिर लाग्यौँ पहिला हाम्रो मेरो बिहा कहाँको याद आयो भन्नुहोस् त फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार फुलको आँखामा बसेको जग्गा यही हो फुलै संसार अहिले चाहिँ यहाँ दिदी आँखामा काँडै संसार
यो माइला भाइको छोरा माइलीको छोरा तपाईँहरू यहाँ बसेको कति भयो सोह्र वर्ष नि अनि त्यहाँ पहिला त ढकाल्नु हुन्छ नि हाम्रा तपाईँको सर चाहिँ गाईलाई दाना गराउनु यसलाई कलासाङ भन्छ नि काउली साग काउली नेपालमा भन्छ काउली साग नि काउली काउली यो पत्ता दाना पकाएर खिलाउने हो नि ल लाग्नु पर्यो जानु पर्यो अहिले हामी पुग्यौँ हामी अहिले कोइला माइला बा बसेको जग्गामा यो घर हाम्रो माइला बाबु कोइला बसेको जग्गा हो कति सालमा एकखेप छाउनुहुन्छ मान्छे बस्तीको अचार त बागा के गर्नुहुन्छ छोरो कुन चाहिँ माइलो माइला छोरा हुनु रहेछ पानी माइला नेपालबाट तपाईँ गाडी नेपालमा छन् भने यसो परिचय दिनुहोस् एउटा आफू पहिला बसेको जग्गाको भिडियो खिच्दै हिँडेका यहाँहरूको माइला बाबु बस्नु भने त नि पहिला यहाँ घरमा राजमणि जन्मेको जग्गा यही होइन राजमणि जन्मेको चाहिँ होइन यहाँ कोही जन्मेर पनि बसेर मेरो बिहा भएको यहीँबाट हो माइला भन्छ हामी यहाँ भिडियो खिच्नले आएको कता आउनुभयो के सोधौ न हो उहाँ त चिन्छ नि त्यो मालुङमा भारी बहुत राम्रो नि त्यो के को चुली होला कुन हो यो लामो चुली यहाँबाट त सिधै देखिँदो रहेछ नि यो अहिले देखिरहेको चुच्चो नि सेन्टा हो नि यो चुच्चो त्यहाँदेखि मुनि हो नि चम्रा कतै हो नि हो त्यो दुईटा डाँडाको बिचबाट मुनि त्यो डाँडा सब चम्रा कतैको डाँडा नि लो है सबैलाई याद छ पाँचवटा एकछिनमा बोल्न अलिक बिसाउनु पर्यो भन्ने पाँचवटा दिन देखिन्छ होला यार तिनको घर बनाउनु थाल्यो ल अब चाय पानी लिने होला सबैले भनेर आएका नौ यहाँ अब कता कता बस्नु त पूर्वे बस्ती मान्छे अस्ति सब त्यही भन्दा निशान नभए पनि जग्गा त सबै टुइन खनेर केही छैन टुइन खनेछन् भन्ने त्यो माथि त्यो घडेरीको फुलको बुटी चाहिँ देखिन्छ होला त्यही भन्दै अब यिनीहरूले जान्दैन नि त म आइपुग्छु बारी हो पहिला हाल बसेको बारी हो त्यो उता जाने माथि खारिया जाने बाटो त्यो हो यता नाम्नी जाने बाटो यो यो सबै बारी रम्मै गाउँ छर्दिने दिदी छर्दिने नि सबै गाउँ छर्दिने सबै पलसमा लाउन सबै पलसमा लाउन थाले खान्छ तसुकै मैले त्यो देखेको चाहिँ अनि नयाँ बसेको लिसो बस्थ्यो त्यो रोटाको छेउमा नयाँ बसेको बनमाले भन्छ यति भनेर यति टेरे भएको जग्गा हो त्यही त्यो खोले चाहिँ खेतका पहिला खेस गर्ने अहिले सब खेत भ्याइएर सब टुन गर्दैछन् त्यहाँ वरिपरि टुन पनि अलिको समयमा रेस भएको छ अब
लाग्ने होला हामी यहाँ अब पूर्व बस्तीमा आएर खिच्दैछौँ यहाँ बसेको यो फुलको बुटो यही हो कि जस्तो लाग्छ साह्रै ख्याल पनि आउँदैन मलाई त 8-9 वर्षको सानो थिएँ होला यही हो कि जस्तो निशानी लाग्छ त्यही भएर यहाँ आएर हामीले खिच्दैछौँ तपाईँलाई बताउनको लागि आफ्नो जग्गाको बसेको ठाउँको यहाँ आएर खिच्दैछौँ अब यहाँ खिच्दै झर तर उतो झेमा लाने खिच बसेको यहाँ कत्ला त्यही पनि याद आउँदैन कहाँ घरले केही जानिन्न तर माघी बाजेर बसेको ठाउँमा पनि यसो खिचेर तपाईँलाई निशाना सबै बताउँछ मैले यहाँ खिच्दैछौँ हामीले यहाँ आउँदाखेरि कोइला बसेको कहाँ हो जस्तो छ केही चिन्न निशानै केही जान्नै सकेन तिमीले सब याद रहेछ थाहा छ यसो निशान हेर्दा यो बाको या आँगनको फुलको बुटो जस्तो लगाएर हामीले खिच्दिउँ यहाँ पलतिर एउटा समूह चाहिँ छ क्या त्यसमा च्यान बसेको छ या घर यही हो घरबारी त यही मेरो के अब कहाँ जुनले चाहिँ जङ्गलले केही निशान सकेन पलतिर भेडा मार्ने कुकुर बसेको जग्गा यही हो कि जस्तो लाग्छ र यहाँ पनि खिचेर बताउँदैछौँ निशानी कतै केही भेउ पाउन सकेन के अरे अलिअलि केही भए पनि तपाईँलाई हेर्न हुन्छ भन्दै यहाँ खिच्दैछौँ यो च्यान बसेको रहेछ अरूतिर अब त घर यही हो कि घर जस्तो लाग्छ त्यहाँ च्यानहरू बनाएर चलाउँदै त्यो फुलको बुटो यो चाहिँ टाढाबाट आएको हो त्यहाँ माथि पैँको बुटो छ त्यहाँ पनि के भन्छ त्यो बुटाको नाम पनि याद आएन फरेदाको बुटो छ त्यहीँनिर त फुलको बुटो कहाँ त बारमा थियो कि बारमा थियो जस्तो लाग्छ मलाई कति बस्यो होला यहाँ यस्तो भएको छ पिनले हेर्नुहोस् यहाँ जेठोलाल यहाँ जाँदाखेरि त म त कति बस्यो पिन यस्तो भएको छ पिनको जग्गा यहीँबाट जानुभएको नेपाल जाँदा कति बस्नु कहाँ जानु पिनले खाएको जग्गा छ निशान भेटाउन सकिन्न सबै पिनले खाएर यहाँ यो गर्ने निशानी कतै छैन ठुली बहिनी आत्मा बहिनी आउँदा तहमा खेलेको भर्खर जस्तो लाग्छ मलाई त्यहाँ सम्झिन्छ कि सम्झिने तहमा खेलेको ठाउँमा भर्खर हो जस्तो लाग्यो मलाई हो यो के भन्ने माली बसेको जग्गा भने हो भने देखेको यो सम्भव ठुलो माली बसेको जग्गा भन्छ त्यो परदेखि चाहिँ पलाङ बस्ती हो के अरे यतादेखि यो के भन्छ झ्याङ्गी लाग्ने गोर्खालीले भालुखोप जाने बाटो देखिन्छ त्यहाँबाट यसो देखेको भालुखोप जाने बाटो त्यहाँ पर उत्तर गइरामा के गर्दै गरेका हुन् यार तिनीहरूले पिन गरेका हेर्नु पिन गरेका त्यो हो त्यसरी तान्छन् हो त्यो सेतीले चाहिँ तलबाट माटो तान्छन् यसरी घुमाएर त्यो चाहिँ थुप्रो चाहिँ त्यो फुल हालेर जो ढुङ्गामा हालेर राखेको छ मान्छे बस्ने अघि हो त्यो चाहिँ बिउको थुप्रो भन्छ हो त्यो भएपछि बल्ल पत्थर देखिन्छन् त्यहाँबाट निस्किन्छन् त्यहाँबाट बल्ल निस्किन्छन् पत्थर त्यो खन्नको लागि पातल पुग्नुपर्छ झन्डै मान्छेको सेकको हिसाब गर्ने मान्छेको हिसाब गर्ने झन्डै 15 मान्छे मुनि झर्नुपर्छ त्यहाँबाट यसो भित्र पनि घुस्ने गर्छ 4-5 भित्र यसलाई चाहिँ भन्छ टिनको खर्च यो जस्तो एक बाँधेका छन् बिचाउँदाखेरि यो एक मान्छेको हिसाबले बाँधेका छन् माथिल्लो भयो एउटा दोस्रो भयो 2टा 3टा 4टा 5टा 6टा 7टा 8टा 9टा 10टा 11 मान्छे गहिरो छ यो यसले चाहिँ यसरी घुमाएर झार्ने यो चाहिँ यसरी घुमाएर झार्नुपर्छ माटो दुईजनाले यसो गरेर तान्दा चाहिँ दुईजनाले तान्नुपर्छ यसरी त्यसो गरेर तान्नुपर्छ बिउ चाहिँ यहाँ छ यसलाई हो यो बिउ निकालेर यसरी गराएर यहाँ धोएपछि यहाँ राता पत्थर आउँछ यही हो हिमौको माटो मरीको माटो भन्ने यही हो मणी बस्ने माटो पनि गरेर जानुभएको भन्छ लिँदैछन् यहाँको भन्ने ठाउँका
अहिले राम्रै काम गरिसक्यो अलि गर्दै गरेर सबै किसिमको बाटो गरी साइकल पनि हालिदिनु यस्तो फोटो बनाएर हुन्छ हो साइकल किन हिँडेर स्कुल सातमाको वर्ष बुटा नाइ हाम्रो दाजु पढेको स्कुल यहाँ यो अमटाया भनेर सिटेर बस्नु त भनेर हामीले यहाँ सिक्दैछ मैले सातमाको स्कुल हो पहिला त सानो सानो अलिक ठुलो थियो अहिले त यस्तो खालको बनाएका छन् स्कुलको पनि अमटाया हालेर पठाउँ भनेर यहाँ सिक्दैछन् हामीले यहाँ पनि घोर पनि बनाएर चाहिँ यसको पनि अमटाया भनेर सिक्दैछन् हामी यहाँ सबै तार्ने मजाले केही गर्दैन अफिसको गाडीमा हल्लेको जाने यो गौबारी देखिन्छ यहाँदेखिको उतार्नेको गौबारी हो पुगेर आउँदाखेरि अलिक समय नपाउँदाखेरि माथि डाँडातिर पनि चढ्ने त्यहाँ पाइएन जानुहोस् तपाईँ जानुहोस् न त्यहाँ देउराली आइपुग्यौँ हामी देउरालीको डाँडो खिच्दैछौँ अब यो चाहिँ ठुली भाउजूको बिहा भएको घर हो यही ठुली भाउजूको बिहा भएको घर हो यो चाहिँ अन्त उहाँहरू यहाँ हुनुहुन्न बजार सर्नुभयो यो घर चाहिँ ठुली भाउजूको बिहा भएको घर हो यो यहाँ भाउजूको माइतमा हामीले भिडियो खिच्दैछौँ भाउजू म तपाईँको नन्द बोल्दैछु गोठाकी काली भन्छु पहिला तपाईँको नन्द म सुन्नु होला मेरो बोली सुन्नु होला यहाँ भिडियो खिच्दाखेरि सबैको आफन्तको घरको सबैको मटाया खिचेर पठाउँदैछन् हामीले यो देखिराखेको चाहिँ यो माइत भाउजूको माइत हो तपाईँको भाउजूको तपाईँ चाहिँ कहिले बुहारी भन्नुहोस् त कहिले बुहारी